फरक खालको सोचले यो रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु भएको छ, यस्तो सोच चाहिँ हजुरहरूमा कहाँबाट आयो? यो हाम्रो अहिले जुन रेस्टुरेन्ट प्रिमिसेसमा तपाईँहरू बसिरहनु भएको छ, यो नेपालकै पहिलो थ्री आर्ट रेस्टुरेन्ट हो। अझ हामीले त रिसर्च गरिरहेछौँ, स्टडी गरिरहेछौँ, इभन यस्तो रेस्टुरेन्ट इन्डियामा छ कि छैन भनेर नि खोजिरहेछौँ। टिल द डेट आज अहिलेसम्म हामीले पाएको इन्फर्मेसन बेसिसमा चाहिँ यस्तो रेस्टुरेन्ट इभन इन्डियामा पनि छैन। द्याट्स वाइ वी फिल सो प्राउड टु से द्याट अब यो चाहिँ नेपालकै पहिलो थ्री डी आर्ट रेस्टुरेन्ट हो। जहाँसम्म यो रेस्टुरेन्ट कसरी चाहिँ क्रिएट भयो, कसरी रेस्टुरेन्ट खोल्यो भन्ने किसिमको प्रसङ्ग छ, हामी चाहिँ विगत चार वर्षदेखि चाहिँ यही आर्ट फिल्डमा काम गरिरहेको थियौँ। हामीसँग अर्को दुईजना साथीहरू पनि हुनुहुन्छ, ओम प्रकाश क्षितिजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सिनियर आर्ट कोअर्डिनेटर प्लस आर्टिस्ट, आफ्नो आर्टिस्ट पनि हुनुहुन्छ, उहाँ अहिले हामीसँग हुनुहुन्न, बाहिर जानुभएको छ। उहाँसँग मिलेर चाहिँ हामीले एउटा कम्पनी स्टाब्लिस गरेका थियौँ, वान डे पेन्टिङ्स आर्ट एन्ड डेको प्राइभेट लिमिटेड। त्यो कम्पनीले चाहिँ हजुरको वालमा भित्त्यकला यसै गरी भित्त्यकला गर्ने काम गर्थ्यो। त्यही रनमा चाहिँ भित्त्यकलाकै कामको सिलसिलामा चाहिँ हामी नेपालका विभिन्न भूभाग लगायत इभन विदेशमा पनि ब्याङ्ककमा, इन्डोनेसियामा, अनि कतारमा, हङकङमा गएर काम गऱ्यौँ, भित्त्यकलाकै काम गऱ्यौँ। त्यसको त्यो काम गर्ने क्रममा चाहिँ हामी ब्याङ्कक जाँदाखेरि ब्याङ्ककमा चाहिँ नेपाल एम्बेसीको कामको लागि ब्याङ्कक गएको थियौँ, अनि ब्याङ्ककमा हामी चाहिँ यही फिल्डमा अलिकति क्रिएटिभिटी नेपालमा पनि केही इम्प्लान्ट गर्न सकिन्छ कि भन्ने किसिमको कुरामा यसो रिसर्च गर्दैथ्यौँ। त्यही रनमा चाहिँ हामीले चाहिँ ब्याङ्ककमा यस्तो थ्रिडी आर्ट गरेको रेस्टुरेन्टहरू, थ्रिडी आर्ट गरेको अफिसहरू, थ्रिडी आर्ट गरेको रेजिडेन्सहरू धेरै देख्यौँ, अनि त्यहीबाट क्लिक भएर चाहिँ हामी लेट्स गो ब्याक टु नेपाल अनि स्टार्ट आवर ओन प्रोजेक्ट भनेर चाहिँ यो रेस्टुरेन्ट त्यसरी स्टार्ट गरेको हामीले। जस्तो तपाईँहरूको चारजनाको मेम्बर हुनुहुन्छ भन्नुभयो होइन, यहाँनिर हामीले हेरिराख्दाखेरि झरनादेखि लिएर पहाड, हिमाल, तराईदेखि लिएर हरेक वर्गको क्षेत्रको कलालाई सम्मान गर्नुभएको छ, यस्तो सोच चाहिँ कसरी आयो त? यो चाहिँ हामी यही आर्टकै सिलसिलामा, कमर्सियल आर्ट एन्ड पेन्टिङ गर्ने सिलसिलामा चाहिँ नेपालको लगभग धेरै भूभाग घुमेका छौँ। हिमाल पनि घुमेका छौँ, तराई पनि घुमेका छौँ, हाम्रो यही पहाडी भूभाग पनि घुमेका छौँ, धेरै ठाउँमा हामीले आर्टको काम गऱ्यौँ, एउटा कुरा थियो। अनि अर्को कुरा चाहिँ हामी जुन ठाउँमा गऱ्यौँ आर्ट रेस्टुरेन्ट चलाउनुपर्छ भनेर एउटा इन्सपिरेसन मार्क गरेर आयौँ नि, त्यो ठाउँको प्रपर्टीले पनि हामीलाई चाहिँ अलिक डेफिनेबल भएको होइन, अब तपाईँको टेरिटोरीको हिसाबले नि धेरै टेरिटोरी छुन सक्ने, त्यसरी काम गर्दा चाहिँ अझ राम्रो हुन्छ, अझ मान्छेको अटेन्सन विथड्र गर्न सकिन्छ भन्ने एउटा कन्क्लुजन भएकै कारणले गर्दाखेरि चाहिँ यो भेन्युलाई, यो कङ्क्रिट भेन्यु थियो एउटा कुनै समय, अहिले यो भेन्यु डिफ्रेन्ट भेन्युको रूपमा डेभलप भएको छ, यो भेन्युलाई चाहिँ त्यसरी मल्टिपल अप्रोच, मल्टिपल प्रस्पेक्टमा चाहिँ हामीले डेभलप गरेको हो। जस्तो अहिले अब तपाईँहरूले अब्सट्रगल छैन भन्नुभयो होइन, त्यही पनि सरकारबाट केही गर्दै पनि हुन्छ जस्तो अपेक्षा केही छ हजुरहरूलाई? म्याडम, हाम्रो बुझाइ चाहिँ यो विषयमा अलिकति भिन्न छ। सामान्यतया नेपाली संस्कार, नेपाली कल्चर चाहिँ कसैले केही गर्दै हुन्थ्यो भन्ने किसिमको मान्यताबाट प्रेरित रहेछ होइन। अब हामी कुनै न कुनै रूपमा कसै न कसैसँग चाहिँ केही न केही अपेक्षा गरि नै रहेको हुन्छ, त्यो सामान्यतया मान्छेको नेचर पनि हो। अब बिजनेस गर्ने सेक्टरको मान्छेहरूले त अझ गभर्मेन्टसँग केही पाइदै हुन्थ्यो, गभर्मेन्टले केही कुरा एटेन्सन दिँदै हुन्थ्यो भन्ने किसिमको कुरामा त आफैमा त्यो एउटा सोच राख्नु, अपेक्षा राख्नु पनि स्वाभाविक नै हो। तर हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि, हामीसँग सिप छ, हामीसँग जाँगर छ, हामीसँग क्यापेसिटी छ, हामीसँग काम गर्ने इन्ट्रेस्ट छ भने हामीले कसैसँग पनि अपेक्षा राख्नु पर्दैन। म्याडम, सामान्यभन्दा सामान्य बिजनेस गर्ने मान्छेहरूलाई पनि हामीले रोड साइडमा देखिरहेको छौँ, मान्छेको जिन्दगी जिउन यहीँ पनि बाटोमा मकै बोलेर बस्नु भएको एकदम ज्येष्ठ उमेरका मान्छेहरू पनि खुसी हुनुहुन्छ, उहाँले परिवार पालि नै रहनु भएको छ, उहाँहरूले मलाई चाहिँ देशले के गर्दै हुन्थ्यो भन्ने किसिमको अपेक्षा केही पनि राख्नु भएको छैन, उहाँहरू दैनिकी सामान्य रूपमा त्यसै गरी बित्छ। हामी पनि त्यही उहाँहरूबाटै इन्फ्लुएन्स भएर पनि हामीसँग क्यापेसिटी छ, हामीसँग सिप छ भने हामीले पनि यो देशको लागि के गर्न सक्छौँ, कुनै न कुनै रूपमा यो देशलाई चाहिँ आवश्यक पर्ने कुरा हामी पनि बन्न सक्छौँ भन्ने किसिमको कुरा हो। यद्यपि यो सेक्टर जुन नयाँ इनोभेसनसहित हामीले रेस्टुरेन्ट सुरु गरेका छौँ, अब यो चाहिँ हामी कलासँग जोडिएको कुरा हो, कला र कलाकारितामा लाग्ने मान्छेको उचित सम्मान यदि हाम्रो देशमा भइदिने हो भने हाम्रो देशमा यस्तो थुप्रै कुराहरू सिर्जना हुनसक्छ जस्तो मलाई चाहिँ लाग्छ। म्याम, जस्तो यो रेस्टुरेन्टमा चाहिँ तपाईँले कतिजनालाई रोजगार दिइराख्नु भएको छ, भविष्यमा कतिजनालाई दिने योजना छ? यस्तो छ म्याडम, हाम्रो रेस्टुरेन्टमा अहिले प्रत्यक्ष रूपमा चाहिँ हाम्रो परिवार, हामीले चाहिँ हाम्रो रेस्टुरेन्टमा जति पनि सदस्यहरू जोडिनु भएको छ उहाँहरूलाई चाहिँ इम्प्लोइ भनेर हामीले कसैलाई पनि त्यसरी उगाएर छैनौँ म्याडम होइन। हामीले चाहिँ उहाँहरूले एउटा परिवारको सदस्य, तपाईँ हाम्रो परिवारको नव आगन्तुक हुनुभयो, नव सदस्य हुनुभयो भनेर एग्रिमेन्टमै हामीले त्यसरी चाहिँ सदस्य बनाएको छौँ। अहिले लगभग हामी चाहिँ स्टार्टिङ फेजमा 20 छौँ, 20 इन्क्लुडिङ हाम्रो म्यानेजमेन्टको टिमसहित गरेर 20 टोटल हाम्रो पारिवारिक सदस्य छौँ। हामीले चाहिँ धेरैजना यहाँ जो जति हामीसँग आबद्ध हुनुहुन्छ उहाँहरू कलेजमा पढ्ने, बिएचएम पढ्ने, आइएचएम गर्नुभएका, यही हस्पिटालिटी फिल्डसँग जोडिनु भएका विद्यार्थीहरू हुनुहुन्छ। उमेर समूहको हिसाबले पनि उहाँहरू सानै उमेर समूहका हुनुहुन्छ, उहाँहरू कलेज पढ्दै हुनुहुन्छ, अनि कुनै न कुनै रूपमा उहाँहरूको एउटा आवश्यकता अनि केही सिक्ने, केही बुझ्ने चाहनाले नै उहाँहरू हामीसँग जोडिनु भएको छ।
त्यो कुरा नै हामीले सम्बोधन गरेर चाहिँ उहाँहरूलाई उहाँहरूको शैक्षिक वातावरण नबिग्रिने गरी हामी रेस्टुरेन्टमा चाहिँ रेस्टुरेन्ट टाइमिङ चाहिँ म्यानेज गरेका छौँ। हाम्रो रेस्टुरेन्ट 7:11 स्टार्ट हुन्छ, 7:09 हामी क्लोज गर्छौँ। बिचमा चाहिँ हाम्रो इम्प्लोइहरूलाई चाहिँ 1 घन्टाको लागि एउटा रुम बनाइदिएछौँ हामीले, इन्टरनेट फेसिलिटी सेसिलिटी राखेको छौँ, त्यहाँ जानुहुन्छ, उहाँहरू पढ्नु पनि सक्नुहुन्छ, ब्रेक छ, अनि विकेन्डमा एक दिन अफ छ। हामीले त्यसरी चाहिँ राखेको छौँ। हामीसँग अहिले चाहिँ कुल तपाईँको सेक्युरिटी डिपार्टमेन्टदेखि लिएर हाउसकिपिङ डिपार्टमेन्टसम्म गरेर 20 हुन्छ। क्लबिङदेखि लिएर इन्टरनेट फेसिलिटी धेरै थोक छ। यसमा चाहिँ 8 बाहेक अरू के छ जसले गर्दाखेरि यो जेनेरेसनदेखि हरेक जेनेरेसनले एकचोटि चाहिँ भिजिटै गर्नुपर्छ हजुरको रेस्टुरेन्ट? यो एकदमै स्वाभाविक प्रश्न मानौँ। अब अहिलेको युथको ट्रेन्ड चाहिँ तपाईँको क्लबिङका कुराहरू होइन, जहाँ डाङडाङ ढुङ्ग छ, साउन्ड छ। हामी चाहिँ यो कुरालाई कसरी डिफाइन गर्छौँ भन्दाखेरि, हामीसँग आउने युथहरू, हामीसँग आउने युथको मात्र कुरा होइन, हामीसँग आउने हरेक उमेर समूहका हाम्रा ग्राहकहरू चाहिँ यहाँ हाम्रो रेस्टुरेन्ट प्रिमिसेस आइभित्र आइसक्नु भए पछाडि एउटा नयाँ सोच, नयाँ नयाँ रिफ्रेसमेन्ट लिएर जानुहुन्छ कि क्लब जानुहुन्छ। तपाईँ क्लबमा गएर एकछिन रमाउनुहुन्छ म्युजिकमा, क्लबबाट बाहिर निस्केपछि तपाईँ फेरि ब्याक टु द सेम मेन्टल वर्ल्ड। तर एज यु एक्सपिरियन्स, मलाई लाग्छ तपाईँहरूले पनि सायद एक्सपिरियन्स गर्नुभयो होला, भित्र तपाईँहरू 2 लगभग 5-7 मिनट घुमिसक्नु भएको छ, तपाईँहरू बाहिर हाम्रो इन्ट्रान्स प्रिमिसेसम्म आउँदाखेरि एउटा पर्सेप्सन लिएर आउनु भएको थियो। तर जसै तपाईँहरू भित्र छिर्नुभयो त्यसपछि तपाईँहरूको माइन्ड सेट एब्सोल्युट चेन्ज भएको छ होइन। इभन लोकेसन तपाईँलाई फाइन्डिङमा कति ट्रबल भयो होला, त्यसले तपाईँहरूको माइन्ड सेट ओ माई गड भन्ने नै भयो कुनै टर्ममा होइन। तर भित्र जसै तपाईँ प्रवेश गर्नुभयो तपाईँले त्यो सबै कुरा बिर्सिनु भयो। हाम्रो विशेषता भनेको यहाँ चाहिँ सर्ट टाइम रिफ्रेसमेन्ट, सर्ट टाइम एम्युजमेन्टको लागि होइन। तपाईँ हाम्रो भेन्यूमा आइसक्नु भयो पछाडि, तपाईँ हाम्रो प्रपर्टी हेरिसक्नु भयो पछाडि, तपाईँको माइन्ड एब्सोल्युट रिफ्रेस हुन्छ, एब्सोल्युट पोजिटिभ हुन्छ, एकदम पोजिटिभिटी लिएर चाहिँ तपाईँ फर्किनुहुन्छ। द्याट मिन्स कुनै न कुनै रूपमा चाहिँ युथमा पोजिटिभ थट्स डेभलप गर्ने कुरामा पनि हामीले सपोर्ट गरिरहेको छौँ जस्तो हामीलाई लाग्छ। त्यो एकदमै भिन्न कुरा हो। भित्र बस्दाखेरि त हामीसँग सबै रुममा एकदम डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्ट छ। यहाँभित्र बसुन्जेल त 15 मिनट म यहाँ समय दिन्छु भनेर आउने मान्छे पनि अलमोस्ट 1 आवर नबसिकन जान सक्नुहुन्छ। तपाईँ हाम्रो रेस्टुरेन्टको इन्टरप्रिनेसबाट जब इन्टर गर्नुहुन्छ तपाईँलाई चाहिँ अ ह्युज एनिमल होइन, हात्ती एकदमै मनपर्ने एनिमलले चाहिँ तपाईँलाई वेलकम गर्छ। यो हाम्रो हात्ती छ, यो हात्ती चाहिँ आर्टिस्टिक हात्ती हो, यो चाहिँ 3D हात्ती हो। यसलाई चाहिँ जस्तै मान्छेले यहाँ बसेर हाम्रो यो ठाउँमा बसेर फोटो खिच्दा चाहिँ तपाईँको 3D टाइपको अप्रोच हुन्छ। जस्तै फर इक्जाम्पल हामी यो हात्ती समातेर यसरी बाहिर निस्केको जस्तो यसरी फोटोग्राफ लिन सक्छौँ। यसो फोटोग्राफ लिएर चाहिँ हजुरको रियल्ली नै हात्ती बाहिर निस्केको जस्तो हुन्छ। मैले अघि पनि तपाईँहरूसँग कुरा गरेँ, हामी सोसल्ली पनि कुनै न कुनै टर्ममा चाहिँ गभर्मेन्ट प्रोजेक्टसम्म जोडिएको छौँ। कुनै न कुनै रूपमा चाहिँ नेपाल सरकारले मनाउन लागेको यो मेगा इभेन्ट, इट्स आवर इभेन्ट भनेर एउटा अपनत्व हामीले पनि फिल गरेका छौँ। त्यो त्यसलाई पोर्ट्रेट गर्नलाई, त्यसलाई चाहिँ मिररिङ गर्नको लागि चाहिँ हामीले यो 2020 भिजिट नेपाल 2020 लोगो बनाएको छौँ। अनि नेपालको एकदमै फेमिलियर र एकदम नन भेन्यू होइन, पोखरा इट्स अलमोस्ट सबैजनालाई थाहा छ, पर्यटकीय गन्तव्य। तपाईँलाई यहीँ कुमारीपाटीमा डाकेर चाहिँ पोखरालाई सम्झाउँछौँ हामी, पोखरालाई रिफ्रेस गराउँछौँ होइन। यो चाहिँ पोखरा भयो तपाईँको ब्याकग्राउन्डमा, यो चाहिँ तपाईँको पोखराको डुङ्गाहरू भयो, ताकि यहाँ आउने कस्टमरले चाहिँ पोखराको स्मरण गर्नुहुन्छ, यही ठाउँलाई पनि पोखराको रूपमा बुझ्नुहुन्छ। भिजिट 2020 सक्सेसफुल बनाउनुहुन्छ। तपाईँहरूले सोच बनाउँदा बनाउँदैखेरि सोच्नु भएको थियो या कसरी ल्याउनु भएको सोच हो यो? यो हाम्रो रेस्टुरेन्ट खोल्ने हाम्रो चाहिँ एउटा डिसिजन कङ्क्रिट भएको भनेको विदिन दिस रन, लगभग 7-8 महिना अगाडि मात्रै हो। 5 महिना हार्डवर्क गऱ्यौँ, 7-8 महिना अगाडि डिसिजन गरेका थियौँ, तुरुन्तै एभ्रिथिङ म्यानेज भयो, तुरुन्तै हामीले रेस्टुरेन्ट स्टार्ट गऱ्यौँ। त्यही रनमा चाहिँ नेपाल सरकारले भिजिट नेपाल 2020 प्लान गरेर भएर चाहिँ हामी यो भेन्यूलाई भिजिट नेपाल 2020 नै जोड्नुपर्छ भन्ने कन्क्लुजनले चाहिँ हामीले यो भिजिट नेपाल 2020 यहाँ प्रेजेन्ट गरे। पछाडि अलिकति स्केरी फिल, अलिकति डिफ्रेन्ट फिल, त्यो फिलभन्दा अलिकति डिफ्रेन्ट टाइपको फिल गर्नलाई चाहिँ हामीले लायन गराएको छौँ। यो लायन चाहिँ के हो भन्दाखेरि, तपाईँ यहाँ योबाट यो हाम्रो रेस्टुरेन्टमा चाहिँ ट्राभल गर्ने हरेक कस्टमरलाई चाहिँ वाच गरिरहेछ। यसको चाहिँ थिम के भन्दाखेरि, हजुरको जेलभित्र राखिएको लायन हो, यो चाहिँ जेल ब्रेक गरेर आउँदैछ। अनि यहाँ बसेर हाम्रो हामीसँग जोडिने हरेक ग्राहकहरूले चाहिँ यसको फोटो यसरी खिच्नुहुन्छ, यहाँ बसेर यसरी फोटो खिच्दा चाहिँ हजुरको यो साँच्चीकै आउँला जस्तो स्केरी टाइपको फिल हुन्छ। यसको विशेषता चाहिँ यसको चाहिँ फिचर्स के हो भन्दाखेरि, होइन हजुरले त्यहाँबाट स्टेट चाहिँ लिँदाखेरि जस्तै अब म यहाँ बसेर फोटो खिच्न सक्छु होइन, यहाँ बसेर फोटो खिच्न सक्छु, यसरी बसेर फोटो खिच्दा चाहिँ तपाईँ रियल्ली यो ठाउँमा हुनुहुन्छ जस्तो एउटा फिल क्रिएट गर्छ, एउटा इलुजन क्रिएट गर्छ। अनि यतापट्टि एउटा पार्ट छ, अनि यो एभ्री पार्ट चाहिँ 3D टाइपको अप्रोचले बनेको पार्ट हो। जस्तै यहाँ यसरी बसेर चाहिँ फोटोहरू खिच्न सकिन्छ होइन, अनि यसरी बसेर फोटो खिच्दा चाहिँ तपाईँ कम फिजिकल्ली यही ठाउँमा बसेर फोटो खिच्नु भएको जस्तो अप्टिकल्ली एउटा इलुजन क्रिएट हुन्छ कि, तपाईँको ग्याजेटहरूले खिच्दाखेरि, मोबाइल वाटेभरले खिच्दाखेरि त्यस्तो एउटा इलुजन क्रिएट हुन्छ। अनि यहाँ चाहिँ हामीले चाहिँ कुमारीपाटी, यो ठाउँ फिजिकल्ली कुमारीपाटी हो, तर यो जुन वाल चाहिँ कुमारीपाटी नभइकन अरू कुनै
हाम्रै उपत्यकाको अथवा नेपालकै कुनै भूभागकै एउटा मौलिकता बोकेको एउटा सहर, त्यो सहरभित्रको एउटा गल्ली बनाएछौँ. जस्तै यो गल्ली भयो होइन, तपाईँको त्यो गल्लीमा चाहिँ तपाईँको घाम तापेर बस्नुभएका, तपाईँको डबलीमा चाहिँ उहाँहरूको सामान्य जनजीवनको बारेमा छलफल गरिरहनु भएको विभिन्न उमेर समयका मान्छेहरू हुनुहुन्छ. यहाँ हामीले बनाउ तपाईँको उहाँहरू बस्ने पार्टी बनाए बस्ने पार्टी बनाएछौँ. यो तपाईँको खम्बाहरू भयो, यो टुडालहरू भयो, यो झिङ्गटीहरू भयो, यो माथिको झ्यालहरू भयो, माथि चाहिँ हाम्रो प्राइड अफ आवर नेपाल होइन माउन्ट एभरेस्ट बनाएछौँ. त्यस पछाडि तपाईँको स्वयम्भू स्तूपा के बुद्ध स्तूपा बनाएछौँ. अनि सँगै नेपाली कल्चरहरूलाई प्रोटेक्ट गराएको छौँ. यसले चाहिँ तपाईँलाई यहीँ रेस्टुरेन्टमा आइरहँदा पनि कुनै एउटा नयाँ ठाउँमा हुनुहुन्छ भनेर एउटा फिल क्रिएट गर्नलाई डिजाइन गरेको हो. चाहिँ पुरै 3D आर्ट हो. जस्ट आफू कुनै गाउँमा छु भनेर पनि फिल होस् र आफ्नो कल्चर पनि नमरोस् भनेर. एक्ज्याक्टली एक्ज्याक्टली. अनि यो प्रोस्पेक्टको चाहिँ हजुरलाई त्यही पानीमाथि बसेको जस्तो एउटा फिल होस् भनेर चाहिँ हामीले डिजाइन गरेको प्रोस्पेक्ट हो. हजुरलाई यो माथिबाट चाहिँ यो जस्तै यो सोर्स, यो हिमालयन जुन छ हिमालयन रेन्जबाट त्यो पानी सोर्स, त्यो सोर्सबाट पानी आउँछ अनि यहाँ आएर कलेक्ट हुन्छ पानी होइन. त्यसरी चाहिँ डिजाइन गरेको हो यो. अनि यतापट्टि वालमा चाहिँ जस्तै अब हजुर यसरी गएर भित्तामा बसेर यसरी फोटो खिच्दा चाहिँ वालमै छु जस्तो यसरी फोटो बन्छ. यहाँ चाहिँ विशेषतः रमाउने भनेको एब्सोल्युट फोटोको लागि हो, फोटो र आर्टको रमाइलो लिनलाई. माथि स्काई छ अनि स्काई पछाडि कन्टिन्यू तपाईँको हिमाल, हिमाल पछाडि त्यो डाँडाकाँडा, डाँडाकाँडा पछाडि तराई, भनेको नेपालको सम्पूर्ण भूभाग हामीले यहाँ चाहिँ चित्रण गरेका छौँ. सबै कनेक्टिभिटी हुन्छ नि, तिनटै भूगोललाई कनेक्ट पनि गरेका छौँ हामीले यहाँ. यसको विशेषता चाहिँ यो मेरो हाम्रो इन्टेन्सन, हाम्रो अब्जेक्टिभ एज गाइडेड बाई द प्रमोटर टिम चाहिँ के हो भन्दाखेरि हामी प्योर फ्यामिली रेस्टुरेन्ट बन्ने, फर्मल रेस्टुरेन्ट बन्ने. त्यही कारणले गर्दा फ्यामिलीले डाइजेस्ट गर्ने नर्म्स एन्ड भ्यालु के हुन्छ. हाम्रो रेस्टुरेन्ट फ्यामिली रेस्टुरेन्ट भनेर क्लेम गरेर त हाम्रो रेस्टुरेन्टमा विभिन्न उमेर समयका मान्छेहरू आउनुहुन्छ, त्यसमा बालबच्चाहरू नै आउनुहुन्छ. अनि उहाँहरूलाई चाहिँ राइट इन्भाइरोमेन्ट उहाँहरूको दिमागमा इन्जेक्ट होस् यहाँ आउँदाखेरि भनेर चाहिँ हामीले यो जोनलाई चाहिँ तपाईँको स्मोकिङ जोन, अल्कोहल कन्जम्सिङ जोन भनेर यो जोनलाई डेभलप गरेका छौँ. हाम्रो भित्र धेरै जोनहरू त्यस्तो जुन छ जुन जोनमा चाहिँ हामीले अल्कोहल कन्जम्सन रेस्ट्रिक्ट गरेका छौँ, स्मोकिङ पनि रेस्ट्रिक्ट गरेका छौँ. त्यसको लागि चाहिँ हामीले यो जोन बनाएको, यो एम्बियन्स चाहिँ त्यसको लागि. यो चाहिँ हामीले कुमारीपाटीमै बसेर बन्दीपुर गएको जस्तो एउटा फिल क्रिएट गर्नको लागि बनाएको एम्बियन्स हो. बन्दीपुर धेरैजना मान्छेले बुझेको ठाउँ पनि हो. यहाँ बसेर फोटो खिच्दा चाहिँ हामीलाई बन्दीपुरमै छु जस्तो लाग्छ, बन्दीपुरमै पुगेको जस्तो भ्रम सिर्जना गर्न सकिन्छ. यहाँ बसेर फोन गरेर चाहिँ मैले फोटो पोस्ट गरेर आई मिन बन्दीपुर भनेर भन्दा पनि लौ लौ त्यस्तै रियलिस्टिक पोस्ट बनाउँछ. अब यो आर्टको अब्जेक्टिभ, हाम्रो रेस्टुरेन्टको अब्जेक्टिभ टु सम एक्सटेन्ट त्यो पनि हो म्याडम. फेरि त्यो भ्रम झुटलाई अब स्थापित गर्ने खालको भ्रम त्यो पनि हो म्याडम. यो रुम चाहिँ हाम्रो पिस रुम, यो रुममा चाहिँ हामीले तपाईँको अल्कोहलहरू कन्जम्सन रेस्ट्रिक्ट गरेका छौँ. यहाँ चाहिँ यस्तै माइल्ड टाइपको म्युजिक बजिरहेको हुन्छ अनि यही पिस लभरहरू चाहिँ यहाँ बसेर डाइनिङ एक्सपिरियन्स गर्न सक्नुहुन्छ. यो डाइनिङ, हाम्रो आर्ट र डाइनिङ बिचको रिलेसन चाहिँ के हो, त्यसको चाहिँ विशेषता के हो भनेर भन्दाखेरि, तपाईँहरू डाइनिङमा बसेर यहाँ बसेर हामीसँग आउने कस्टमरहरू यहाँ डाइनिङ टेबलमा बसेर खाना खाइरहँदा चाहिँ उहाँको माइन्डले भित्ताको आर्टले दिइरहेको कुरा खाइरहेको हुन्छ. आँखा चाहिँ तपाईँको आर्टमा गइरहेको हुन्छ अनि खानाले चाहिँ जिब्रोले चाहिँ खानाको स्वाद दिइरहेको हुन्छ, मेन्टल्ली फ्रेस भइरहनु भएको हुन्छ. वाट डज द्याट मिन, त्यो भन्नुको अर्थ चाहिँ के भन्दाखेरि उहाँहरू एब्सोल्युट कुल इन्भाइरोमेन्टमा एकदमै इन्जोय गरेर एकदम टाइम लिएर खाना खानुहुन्छ. अहिले वर्तमान नेपाली परिप्रेक्ष्य एउटै परिवारभित्र पनि बाउले छोरालाई टाइम दिने समय दिन सक्ने अवस्था छैन. मान्छेको मुभमेन्ट, मान्छेको बिजनेस एकदमै बढेको छ. इभन खाना खाने टाइम पनि फुर्सद छैन. यहाँ आइसके पछाडि चाहिँ उहाँहरू एकदम कुल माइन्डले एकदम आनन्द मानेर एकदम आनन्द मनले डाइनिङ एक्सपिरियन्स गर्न सक्नुहुन्छ. यो रुम चाहिँ हाम्रो रेस्टुरेन्टको एकदम रुचाइएको रुम हो. धेरै मान्छेहरूले यो रुम प्रिफर गर्नुहुन्छ, धेरै फ्यामिलीले. यस्तो रहेछ म्याडम, यो हामीले महात्मा गान्धीको 3D आर्ट गराइ बनाइरहँदा चाहिँ हामीले के एउटा सन्देश दिन खोजेको भन्दाखेरि, आर्टले भूगोल चिन्दैन, आर्टले सिमाना चिन्दैन, आर्टले मान्छेको जात चिन्दैन, आर्टले मन चिन्छ. त्यही म्यासेज दिनको लागि चाहिँ हामीले भूगोलको हिसाबले पनि महात्मा गान्धी उहाँ त विश्वले स्थापित, विश्वले मानेको, उहाँको शान्तिसँग रिलेटेड के अरे सिद्धान्तहरू, विश्वले स्वीकारेको सिद्धान्तहरू, हामी पनि कुनै न कुनै रूपमा उहाँहरूको सिद्धान्तबाट प्रेरित भएर बाँचिरहेका छौँ. त्यो भएर हामीले चाहिँ महात्मा गान्धीलाई नै राख्यौँ. गौतम बुद्ध आफैमा अब हाम्रो हामी सम्पूर्ण नेपालीको लागि र विश्वका धेरै शान्ति प्रेमीहरूको लागि एउटा आइकन हुनुहुन्छ, उहाँलाई पनि हामीले पोर्ट्रेट गऱ्यौँ. अनि यो नेचुरल कुराहरू, नेचुरल प्रस्पेक्टहरू, तपाईँ झरनाबाट पानी झरिरहेको छ, माथि जङ्गलहरू, यो जङ्गलमा चाहिँ उहाँहरू मेडिटेसनमा हुनुहुन्छ, हामी त्यही मेडिटेसन गर्ने ठाउँमा चाहिँ उहाँहरूसँग बसेर डाइनिङ गरिरहेछौँ. गौतम बुद्ध मेडिटेसन गरिरहनु भएको छ, महात्मा गान्धी मेडिटेसन गरिरहनु भएको छ, यतापट्टि जिसस क्राइस्ट मेडिटेसन गरिरहनु भएको छ. यो पुरै जङ्गल हो, यो प्राकृतिक ठाउँ हो म्याडम. यो पानी झरिरहेछ, पानी तल आइरहेछ, त्यो पनि झरना हो. यस्तो ठाउँले चाहिँ मान्छेको काम राम्रो हुनुपर्छ,
Obviously, madam. Thank you so much, madam. I'm going to go to the family restaurant. I'm going to go to the family restaurant. यो आइडिया चाहिँ बच्चाहरुको लागि भनेर किड्स रुम भनेर डिजाइन गरेको यो रुम र बाहिरको रुम हामी यो रुममा चाहिँ केही पनि टेबल सेटअपहरु केही पनि लगाउँदैनौ यतिकै खाली हुन्छ यो रुम किन बच्चाहरुलाई खेलाउने मात्र हो यो हामीले कमर्शियल पर्पजको लागि यहाँबाट वी विल सेट सम टेबल्स अनि वी विल एड सम डाइनिङ प्लेट्स अन देयर अनि त्यो डाइनिङ प्लेट्सको खाना बेचेर चाहिँ वी विल मेक मनी भन्ने किसिमको कुरा यो ठाउँ ठाउँमा चाहिँ अप्लान हुँदैन बीइङ अ नीट एन्ड क्लीन फ्यामिली रेस्टुरेन्ट बच्चाहरु आउँदाखेरि यो इन्डोर प्लेइङ जोन यहाँ चाहिँ मैले अघि नै पनि भने बिइङ अ फ्यामिली रेस्टुरेन्ट हामीले सर्टेन एरियामा चाहिँ सर्टेन क्याटेगोरी अफ फुडलाई चाहिँ प्रायोरिटाइज गर्ने भनेर राखेको छौँ यो ठाउँ पनि स्मोकिङ प्लस अल्कोहल कन्ज्युम यो बार अभियसली नै बार लबी भएको कारणले गर्दा बार एक बार रिलेटेड एक्टिभिटिजहरू सबै यो जोनमा मात्रै हुन्छ माथि हुँदैन हामी प्रिफर गर्दैनौँ अनि यो अनि यसमा चाहिँ हजुरले देख्नु भएको छ यो चाहिँ एउटा कुनै इन्टरनेसनल विसीको ब्रान्डिङहरू गरेका छौँ हामीले अनि जस्तै यो वालमा देख्न सक्नुहुन्छ यो थ्री डी पेन्टिङ थ्री डी वाल हो उहाँले प्लिज त्यो रुमाल सर विल यु प्लिज पुस द्याट ह्याङ्की द्याट अन द वाल नो द्याट वान या या विल यु ट्राई लाइक द्याट यसरी तान्दाखेरि चाहिँ त्यो ह्याङ्की बाहिर निस्किन लाज देखिन्छ अनि समबडी वेल्स तपाईँको वाइन ग्लासहरू पिक गर्दाखेरि चाहिँ रियलमा वाइन ग्लास पिक गर्न लाउनु भएको जस्तो देखिन्छ बिङ अ बार कम्पार्टमेन्ट हामीले बारसँग रिलेटेड फिचर्स हालेका छौँ बसेर चाहिँ इन्जोय गरिरहँदा चाहिँ यो गाडी चाहिँ तपाईँको बाहिर जस्तो हामीले एउटा इलुजन क्रिएट हुन्छ कि एज वी इन्टर्ड इन द फर्स्ट फ्लोर हामीले यो चाहिँ यो ब्लक्सहरूको डिजाइन पनि इट्स अ थ्री डी टाइपको ब्लक्स डिजाइन यहाँ चाहिँ तपाईँलाई अब पियर अफ क्याट वेलकमिङ यु हाम्रो हरेक गेस्टलाई चाहिँ यो पियर अफ क्याटले वेलकम गर्छ यो क्याटको पियर यहाँ राख्नु पर्ने कारण चाहिँ के छ भन्दाखेरि हामीले यो थ्री डी रेस्टुरेन्ट बनाउनलाई हाम्रो आर्टिस्टिक वर्कहरू भइरहेको बेलामा चाहिँ जापानको एउटा आर्ट युनिभर्सिटीको प्रोफेसर पोखरा घुम्न आउनुभएको रहेछ उहाँले चाहिँ कुनै न कुनै रेफरेन्सबाट नेपालकै पहिलो थ्री डी आर्टिस्टुरेन्ट त्यहाँ बन्दैछ भन्ने कुरा थाहा पाउनु भएछ त्यसपछि उहाँ आउनुभयो यहाँ खोज्दै हामी यहाँ काम गरिरहेको थियौँ काम गरेर बेलामा यहाँ आउनुभयो उहाँले चाहिँ यहाँनिर पुरै प्रिमिसेस घुमेर गएर लगाउनु एक दिन दिन पनि हामीसँग बस्नुभयो उहाँ इभन अलिअलि काम पनि गर्नुभयो गरिसके पछाडि उहाँले लास्टमा चाहिँ हामीसँग कुरा गर्नु भन्दाखेरि जापानमा चाहिँ आर्ट कल्चर एकदमै राम्रो मानिन्छ एकदम शुभ मानिन्छ काहीँ काट पनि राख्नुपर्छ भनेर हामीले उहाँले काट राख्नुको विशेषताहरू हामीलाई लामो समय लिएर व्याख्या गर्नुभयो त्यस पछाडि उहाँकै रेस्पेक्टको लागि चाहिँ हामीले यो पियर अफ क्याट राख्यौँ हामीले गडको रूपमा मान्छौँ अनि फर द ड्यु रेस्पेक्ट अफ द एल्डर सिटिजन हामीले चाहिँ एकजना ग्रान्ड मदरको चाहिँ थ्री डी आर्ट पेन्टिङ गरेका छौँ हाम्रो बिलिभ चाहिँ के हो भन्दाखेरि सी विल बी देयर टु लुक इच एन्ड एभ्री एक्टिभिटिज अफ आवर रेस्टुरेन्ट सी इज मोनिटरिङ अनि वी ह्याभ द ब्लेसिङ्स अफ आवर छौँ यहाँ चाहिँ हरेक मान्छेहरू आएर उहाँसँग बसेर इन्टरेक्ट गरे जस्तो एउटा फोटो बनाउन सक्नुहुन्छ इलुजन बनाउन सक्नुहुन्छ जस्तै हामी यसरी बसेर उहाँसँग यसरी भलाको सल्लाह गर्न सक्छौँ यसरी गफ गर्न सक्छौँ यसरी फोटो पनि खिच्न सक्छौँ यसको इम्पोर्टेन्स चाहिँ यो एभ्री डे भनेर म इन्टर गर्छु आई गेट ब्लेसिङ फ्रम हर म उहाँको खुट्टा छोएर अनि बल्ल मेरो रेस्टुरेन्टको डे टाइम सुरु गर्छु द्याट मेक मी फिल सो ह्याप्पी यो चाहिँ हाम्रो अक्वेरियम रुम म्याडम मान्छेले एकदमै प्रिफर्ड गरेको जोन भनेको यो जोन हो यहाँ चाहिँ माथि सिलिङमा पनि हामीले पानी बनाएछौँ तल भुइँमा पनि हामीले पानी नै बनाएछौँ फोटो खिच्दा पनि पानी नै जस्तो आउँछ अनि यो पुरै एक्वास्टिक वर्ल्ड चाहिँ हामीले भित्तामा पोर्ट्रेट गरेका छौँ थ्री डी आर्टिस्ट यहाँभित्र बसेर खाना खाइरहँदा चाहिँ मान्छेहरूले कुनै न कुनै रूपमा चाहिँ हामी म समुद्रभित्र छु समुद्रको कुनै पार्टमा छु भनेर थोरै माइन्ड सेट डेभलप गर्नुहुन्छ अनि यहाँ बसेर खाना खाइरहँदा चाहिँ उहाँहरू खानामा भन्दा पनि बढी आर्टमा रमाउनुहुन्छ यो चाहिँ फर्स्ट हाम्रो यो फर्स्ट फ्लोरको फर्स्ट एम्बियन्सको चाहिँ डिटेल अनि यो पुरै एक्वास्टिक वर्ल्ड हो हामीले भित्र पुरै एक्वास्टिक वर्ल्ड बनाएको छौँ यो पुरै अक्वास्टिक वर्ल्ड बनाएको छौँ यतापट्टि पुरै अक्वास्टिक वर्ल्ड छ यतापट्टि पुरै अक्वास्टिक वर्ल्ड छ जस्तै यो टेबलमा बसेर डाइनिङ गर्ने मान्छेको एक्सपिरियन्स के हुन्छ भन्दाखेरि उहाँहरू डल्फिनसँग डाइनिङ गरिरहनु भएको छ अनि त्यो डल्फिनले चाहिँ तपाईँको खाना खाएको खानामा आएको प्लेट चाहिँ त्यहाँ डल्फिनले पनि पिक गरेर लान्छ कि भन्ने किसिमबाट इलुजनहरू क्रिएट गर्छ यो चाहिँ आउटर लबी अनि यो लबीलाई चाहिँ हामीले कुमारी लबी भनेर डिफाइन गरेको छौँ कुमारीको एउटा आर्ट पनि गरेका छौँ हामीले त्यही भएर कुमारी बालकनी भनेर बनाएको छौँ यहाँ चाहिँ बाहिर बसेर कोही डाइनिङ एक्सपिरियन्स दिन चाहनुहुन्छ भने यो जोन हामीले प्रिफर गर्छौँ होइन यसले चाहिँ यो थ्रुडी बाहिर निस्किनला यस्तो एउटा अप्रोच बनाउँछ यहाँ समाधि यसरी खानाजान खुवाइरहेर चाहिँ हामी साँच्चीकै त्यो बाहिर निस्किन लागेको जस्तो एउटा इलुजन क्रिएट गर्छ यो रुम चाहिँ स्पेस रुम हो यहाँ चाहिँ साइन्स एन्ड फिक्सन अलिक क्रिएटिभिटी अनि तपाईँको साइन्समा अलिक बढी इन्ट्रेस्ट हुने मान्छेहरू धेरै बस्नुहुन्छ फ्यामिलीहरू बच्चाहरू धेरै इन्जोय गर्नुहुन्छ
यहाँ चाहिँ हामीले स्पेसक्राफ्टभित्रको वर्किङ जोन स्पेसक्राफ्टभित्र वर्किङ जोन चाहिँ विभिन्न रेफरेन्स युज गरेर चाहिँ हामीले त्यो रिसर्च गरेर चाहिँ यस्तो किसिमको एउटा इन्भाइरोमेन्ट हुँदो रहेछ. त्यही इन्भाइरोमेन्टलाई चाहिँ आर्टिस्टिक रूपमा डेभलप गरेका छौँ. यो माथिको पुरै स्काईहरू चाहिँ तपाईँको यो जुन साइनिङहरू आइरहेको छ त्यो चाहिँ एउटा सिलिङ स्काई हो होइन. जस्तै यो कर्नरको भित्ताको चाहिँ या कोही अब्जेक्टहरू हो होइन. साउन्ड पनि यसमा चाहिँ लाइफ दिनको लागि त्यस्तै किसिमको साउन्डहरू बनाइरहेको छ. अनि यसको क्रु मेम्बरहरू बस्ने स्पेस चाहिँ यता हो भनेर एउटा यो स्पेस पनि बनाएको छौँ होइन. वेलकम टु आवर हरर रुम स्क्यारी रुम. यहाँ चाहिँ तपाईँलाई छिर्दैखेरि अलिकति ट्रबल फिल हुन्छ. हामीले इन्टेन्सनली नै छिर्दैखेरि अलिकति ट्रबल फिल होस् भनेर डिजाइन गरेको रुम हो. यो हरर रुम बनाउनु पछाडिको रिजन चाहिँ के छ भन्दाखेरि हामी सानैदेखि अब हुन्छ नि एउटा बदमासीको हद नागिसकेपछि हाम्रो गार्जेन्सहरूले चाहिँ पक्क त अब भूत आउँछ त्यहाँ गइस् भने त्यहाँ भूत छ भने चाहिँ भनेर हाम्रो त्यो एउटा भूतको आकृति भूतको चित्र मनमा नि राखिदिनु भयो दिमागमा नि राखिदिनु भयो. सधैँ हामीसँग चाहिँ अलिकति अँध्यारो पर्न साथै बाटामा त्यो डोडी छोडी केही छ भने नि हामीले सर्प देख्छौँ त्यो माइन्ड सेटको कारणले गर्दा. अब टाढा केही कुरा देख्यो भने नि त्यो त भूतै हो कि जस्तो लाग्छ, अझै पनि फिल लाग्छ त्यो. अनि त्यही भएर चाहिँ अब त्यो कुरालाई नि प्र्याक्टिसमा लिएरौँ भनेर हाम्रो कन्क्लुजन भयो. त्यस पछाडि चाहिँ हामीले चाहिँ यो माथि पुरै होल जस्तो बनायो डिजाइन. अनि यो कब्रिस्तानभित्र खाल्डोमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तै स्केरी अब्जेक्ट हुन्छ. हामीलाई जे अब्जेक्ट चाहिँ डरलाग्दो अब्जेक्टको रूपमा सानैमा बुझाइयो त्यस्तै हुन्छ. केही समातिर हुन्छ त्यसरी करङ मात्रै भएको हुन्छ त्यसरी बुझाइयो. अनि हामीले चाहिँ त्यही नै बनायो. यो सबै 3D अब्जेक्ट हो. जस्तै अब त्यो टेबलमा गएर खाना खाइरहेको चाहिँ तपाईँलाई पछाडि कुनै एउटा भूत ल्याएर तानेको जस्तो एउटा इलुजन क्रिएट हुन्छ. मान्छेले त्यस्तो एक्सपिरियन्स गर्नुहुन्छ. अब यतापट्टिको वालमा पनि तपाईँको त्यो अब्जेक्टले तपाईँ त्यो टेबलमा गएर बसेर खाना खाइरहेको छ त्यसले तानेको जस्तो फिल हुन्छ. यो चाहिँ हाम्रो सारेगामा परौँ हो. यहाँ चाहिँ इट्स अ ट्रिब्युट टु आवर लिजेन्ड्सहरूको लागि ट्रिब्युट. यो रुममा चाहिँ हामीले अब अहिले नेपाली कल्चर चाहिँ तपाईँको फ्यामिलीसँग बसेर गाना गाउँदै गीत गाउँदै रमाइलो गरेर फ्यामिलीहरू इन्जोय गर्ने जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई चाहिँ एड्रेस गर्नुको लागि उहाँहरूको त्यो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि चाहिँ हाम्रो एम्बियन्समा चाहिँ यो रुम एडप गरेको. यो रुममा चाहिँ तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ श्रद्धे गायक नारायण गोपाल हुनुहुन्छ. त्यस्तै माइकल ज्याक्सन यतापट्टि हुनुहुन्छ. माइकल ज्याक्सनको एउटा एजको पोर्ट्रेट हामीले बनाएको छौँ. अनि यतापट्टि लता मङ्गेशकर हुनुहुन्छ. अनि ब्याक साइडमा अन्जु पन्त राज पाल राई हुनुहुन्छ. उहाँहरू सबैजना चाहिँ म्युजिकल लिजेन्ड्सहरू नै हो. उहाँहरूलाई उहाँहरूसँग बसेर गाना गाएर उहाँहरूसँग कुनै टाइम सेयर गरेको एउटा 3D अप्रोच क्रिएट होस् अप्टिकल्ली इलुजनली चाहिँ अनि प्लस मेन्टल्ली चाहिँ त्यो फिल डेभलप होस् भनेर हामीले यो एम्बियन्स क्रिएट गरायौँ. मैले हामीले इन्टेरियर एम्बियन्सहरू सबै देखायौँ. अब कतिपय क्लाइन्ट्सहरू चाहिँ बाहिर बसेर चाहिँ फुड इन्जोय गर्न पाए हुन्थ्यो भन्ने किसिमको सोच पनि आउनुहुन्छ. उहाँहरूलाई भनेर डिजाइन गरेको रुम हो. यसलाई चाहिँ हामीले बडी चाहिँ इभिनिङतिर अझ ग्लसी टाइपको बनाउँछौँ. बेलुकातिर बस्दा चाहिँ लाइटहरूको वर्कको कारणले गर्दा चाहिँ उहाँहरू कुनै ट्रपिकल बिचको इन्डमा गएर बस्नु भएको जस्तो एउटा इलुजन क्रिएट हुन्छ कि. जस्तो यो बिच भयो, यो तपाईँको रुखहरू भयो, अनि यसले ब्याक यो हाम्रो जुन अब्जेक्ट हामीले पोर्ट्रेट गरेका छौँ त्यो चाहिँ पुरै पछाडि फाल्छ. जस्तै फर इक्जाम्पल मैले यो रुखमा छ नि, यो रुख छ हाम्रो होइन, यो रुखमा बसेर यसरी बसेर मैले रुखमा समाज जस्तो यसरी फोटो खिचेँ भने म फिजिकल्ली यहीँ छु जस्तो कुनै यस्तै ठाउँमा गएर बसिरहेको जस्तो चाहिँ एउटा इलुजन क्रिएट गर्छ कि. यो एम्बियन्सको मिनिङ चाहिँ त्यो. अनि यो ठाउँमा बसेर डाइनिङ गर्दा चाहिँ तपाईँको ट्रपिकल बिच साइडमा कुनै ठाउँमा गएर चाहिँ डाइनिङ एक्सपिरियन्स तपाईँले गेन गर्न सक्नुहुन्छ. त्यो पर्पजले चाहिँ हामीले यो डिजाइन गरेको. यो चाहिँ हाम्रो सानो सानो लगभग 60-65 सानो सानो इभेन्टहरू चाहिँ हामीले होल्ड गरिरहन्छौँ. यहाँ चाहिँ 60 वान टाइम अटिन्छ. यो हल पनि अब नेपालमै यस्तो हल छैन, आर्टिस्टिक हल. ए यो हलमा चाहिँ आज ट्रिब्युट टु विश्व साइकल यात्री पुष्कर शाह दाई. हामीले पुष्कर शाह दाईको आर्ट गरेका छौँ, ग्राफिक्स आर्ट गरेका छौँ. अनि पुष्कर शाह दाई नै हुनुहुन्छ. अनि सँगै यो हलको यो कर्नरदेखि यो इन्डसम्म चाहिँ काठमाडौँ लगायत नेपालको विभिन्न भूभागहरूको ग्राफिक्स आर्ट गरेका छौँ हामीले. यसको विशेषता चाहिँ त्यो. अनि यतापट्टि हामीले सत्यमोहन जोशीको आर्ट गरेका छौँ, एउटा ट्रिब्युट टु आवर संस्कृतिविद सत्यमोहन जोशी. माथि सिलिङमा चाहिँ आकाश बनाएको छौँ. अनि यहाँ यो हलमा चाहिँ आएर प्रोग्रामहरू गर्दाखेरि चाहिँ मान्छेहरू एकदम रिफ्रेस फिल गर्नुहुन्छ. यहाँ चाहिँ सानो सानो अफिसियल प्रोग्रामहरू अनि मिटिङहरू अनि प्लस बर्थडे पार्टीहरू लगायत अन्य पार्टीहरू चाहिँ यो ठाउँमा हामीले कन्डक्ट गरिरहेको छौँ. मेरो अहिले जति नै हामीले रेस्टुरेन्टको यो सबै हेऱ्यौँ होइन, यसको थ्रु चाहिँ युथहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ? ओके, थ्याङ्क यू सो मच. एकदमै इम्पोर्टेन्ट क्वेसन राखिदिनु भयो तपाईँले. आई वाज एक्सपेक्टिङ द क्वेसन फ्रम यु. मलाई एकदम खुसी लाग्यो. वास्तवमा हामीले यो रेस्टुरेन्ट सुरु गर्दा पनि पहिलो दिनमै हामी सामाजिक रूपमा पनि कुनै न कुनै रूपमा जोडिनुपर्छ. हरेक युवा चाहिँ राष्ट्र समृद्धिको विषयमा चाहिँ बहस मात्रै होइन कार्यान्वयनतिर पनि सोच्नुपर्छ भनेर चाहिँ हामीले 22 हाम्रो प्री ओपनिङको दिन चाहिँ भक्तपुरमा सञ्चालित एउटा सेवा आश्रम जहाँ चाहिँ सडकबाट यो संसारमा आफ्नो लागि आफू बाहेक कोही पनि नभएको मान्छेहरू सडकबाट उठाइएर चाहिँ लगेर आश्रय दिएर राख्नु भएको छ. श्रद्धेजना मानव हुनुहुन्छ सुमित्रा चौलाङ्गाजी. उहाँले चाहिँ 65 सडक मानवहरू विभिन्न उमेर समूहका मानसिक रूपमा सबै मानसिक सन्तुलन ठिक नभएका मान्छेहरू विभिन्न हुन्छ, बच्चादेखि बुढा मान्छेहरू लगेर उहाँले आश्रित गर्नुभएको छ. त्यहाँ पालिएका 25 विभिन्न उमेर समूहका मान्छेहरू जसलाई यहाँसम्म ल्याउन पनि कठिन थियो उहाँहरूसँगकै सहकार्यमा हामीले यहाँ लिएर आएर जुन दिन हाम्रो यहाँ रेस्टुरेन्टको ग्यास अन भयो, जुन दिन हाम्रो पहिलो भोजन पाक्यो, त्यो भोजन चाहिँ हामीले उहाँहरूलाई पायौँ.
उहाँहरूलाई खुवायौँ अनि त्योसँगै चाहिँ हाम्रो रेस्टुरेन्टको हरेक कारोबारको निश्चित प्रतिशत हामीले त्यस्तै सामाजिक कार्यमा खर्च गर्ने घोषणा पनि गरेका छौँ, त्यसरी गर्दै पनि आइरहेको छौँ। योसँगै चाहिँ अब हामीले के पनि सोचिरहेको छौँ भन्दाखेरि जो जो हामी प्रमोटर साथी हुनुहुन्छ, जो मसँग मेरो आफ्नो प्रमोटर साथी पनि हुनुहुन्छ, आर्टको काम हेर्नुभएको छ, उहाँ लगायतको हामी सबै टिमै मिलेर चाहिँ नेपालमै पनि सम्भावना छ। तपाईँ यदि चाहनुहुन्छ नेपालमै बसेर नेपालमै केही गर्न चाहनुहुन्छ भने, अझ विशेषतः रेस्टुरेन्ट फिल्डमा केही गर्न चाहनुहुन्छ, आर्ट फिल्डमा केही गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई सहयोग गर्न सक्छौँ। तपाईँ आर्ट सिक्न चाहनुहुन्छ, तपाईँ आर्टको बारेमा केही बुझ्न चाहनुहुन्छ, आर्ट रेस्टुरेन्टको बारेमा तपाईँलाई केही जानकारी चाहिन्छ भने तपाईँहरूलाई हामी बिना लगानी आर्टको बारेमा बुझाउँछौँ, आर्टको क्षेत्रको बारेमा बुझाउँछौँ, आर्टको बारेमा ज्ञान दिन्छौँ। तपाईँ यस्तै रेस्टुरेन्टहरू कहीँ कतै गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई हामी पूर्ण रूपमा सहयोग गर्छौँ। नेपालमा बस्नुभएको मान्छेहरूलाई नै भन्छु, सँगै हामीले रेस्टुरेन्ट खोलिसके पछाडि वैदेशिक रोजगारीमा जानुभएको धेरैजना मान्छेलाई चाहिँ रेस्टुरेन्टको बारेमा जानकारी भएर उहाँहरूले मसँग पर्सनली कम्युनिकेसन गर्नुहुन्छ। मेरो फेसबुकमा धेरै मेसेजहरू आउँछ, हाम्रो फेसबुक पेज, हाम्रो वान डे थ्री आर्ट रेस्टुरेन्टको फेसबुक पेजमा पनि धेरै मेसेजहरू आउँछ। औसत मेसेजहरू बाहिर जुन वैदेशिक रोजगारी हुनुहुन्छ उहाँहरूले पठाइरहनु भएको छ। उहाँहरूलाई चाहिँ त्यो ठाउँमा हामी नेपालमा बस्ने मान्छेहरूलाई चाहिँ विदेशमा गएर काम गर्न पाए राम्रो हुन्छ भन्ने सोच, विदेशमा गएर वैदेशिक रोजगारी गरेर बस्ने मान्छेहरूलाई चाहिँ विदेशमा राम्रो छैन नेपालमा फर्केर काम गर्नुपर्छ भन्ने सोचको विकास हुँदैछ अहिले। उहाँहरूलाई चाहिँ मैले के भन्नु के भनिरहेको छु के गर्छु भन्दाखेरि, तपाईँहरू यदि नेपालमा केही गर्न चाहनुहुन्छ र त्यसमा कुनै न कुनै रूपमा हामी आर्ट व्यवसायसँग जोडिएको मान्छे भएको कारणले गर्दा केही सहयोग हुनसक्छ भने तपाईँहरू हाम्रोमा आउनुहोस्, हामीसँग कम्युनिकेसन गर्नुहोस्, हाम्रोमा आउनुहोस्, सम्भव भएसम्म राखेरै कुरा सिकाउँछौँ। यो क्षेत्र पनि एकदम ठुलो सम्भावना बोकेको क्षेत्र हो, यो क्षेत्रलाई बुझ्नुहोस्, यो क्षेत्रमा केही गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई सहयोग गर्न तयार छौँ भन्ने किसिमको म्यासेज पनि दिन्छौँ। र सँगै सानै भए पनि ठुलै भए पनि नेपालको लागि केही सोच्नुहोस्, आफ्नो देशको लागि केही सोच्नुहोस्, आफ्नो देशमै केही गर्नुहोस् भनेर एउटा सन्देश पनि दिन चाहन्छु।